EPS topic book ko munwa changbu antargat ko aaja hami chapter 25 ra chapter 26 ma raheko changbu haru adhyayan garne chhau yadi yo bhanda pahile ko munwa changbu haru adhyayan garnu bhayeko chha bhane hamro channel ko play store ma gaera munwa changbu namak folder ma gaera tapai harule chapter 6 to chapter 25 samma ko sampurna changbu haru hernu saknuhuncha ra aaja suru ma raheko chha isip ogwa इरियल मादा खोइए खायो प्रत्येक आइतबार चर्च में जान्छौं यो चैप्टर को छङ्गु रहेको छ यसको छङ्गु अन्तर्गत रहेको छ छोङ्ख्यो हेङ्सा भनेको धार्मिक उत्सव अथवा धार्मिक कार्यक्रम को बारे में चाहिँ सिकाउन खोजिएको छ यसमा चाहिँ सुरुमा रहेको छ सक्का थान्सलिल भनेको बुद्ध जयन्ती सक्का थान्सलिल फुजनिमी थियोनासिन खसुल खिने मानन नालिमिदा भनेको बुद्ध जयन्ती चाहिँ बुद्ध भगवान जन्मिने कुरालाई सम्झिने दिन हो हानगुक एसनुन कोरियामा उम्रेक साउल फाल इलउल सग्गा थान्से रो छङेस नुन्दे कोरियामा चार महिना आठ गतेलाई चाहिँ बुद्ध जयन्तीको रूपमा निश्चित गरिएको छ इनाल उन यो दिनमा चाहिँ खुग्गा देशभरि खोयुल इरास सार्वजनिक विदा भएर हाक्योना होइसाए खाजी आन्नादो हामिदा कम्पनी अथवा विद्यालयमा चाहिँ नगए पनि हुन्छ सग्गा थान्सलिली बुद्ध जयन्तीको दिन चाहिँ खाक्का ओजी मेन फुलग्यो सिन्छा दुरुल छिपे छिप इना छलेस थुङुल मान्दुलस बुद्ध जयन्तीको दिन चाहिँ नजिक नजिकै ओजे फुलग्यो सिन्जा भनेको बुद्ध धर्म धर्मावलम्बीहरूले चाहिँ नजिक घर अथवा गुम्बामा चाहिँ बत्तीलाई बनाएर नामुए मेदालको रुखमा झुन्ड्याएर सग्गा थान्सिलिल छनेके थुङे फुलुल फासुन्दा भनेको त्यो बुद्ध जयन्तीको दिनको साँझमा चाहिँ त्यो बत्तीलाई चाहिँ झुन्ड्याएको बत्तीलाई चाहिँ बाल्ने गरिन्छ भनेर चाहिँ भनिएको छ अब अर्कोमा जाउँ अर्को रहेको छ क्रिसमस क्रिसमस भनेको चाहिँ क्रिसमस चित्रमा पनि हामीले हेर्न सकिन्छ यसरी रुखमा झुन्ड्याएको विभिन्न रङ्गी चङ्गी बत्तीहरू देख्न सकिन्छ यता क्रिसमस विभिन्न उपहारहरू चाहिँ साइडमा राखिएको छ यता क्रिसमसको सेन्टा बाजे पनि बनाएको छ क्रिसमस हुनुहुन् क्रिसमस चाहिँ छन्जुक्यो गुवा खा खिदोख्यो क्रिसमस चाहिँ छन्जुक्यो भनेको क्याथोलिक क्रिस्चियन र क्रिस्चियनको खाजाङ खुन हेङ्सा छुङ्गुई सबैभन्दा ठुलो उत्सवमध्ये हानारो एक हो यसु निम यी यसु भगवान् चाहिँ थियोनासिन खसुल खिन्यम हानु नालिम्दा यसु भगवान् जन्मेको कुरालाई सम्झिने दिन हो भनेको छ कुरना अनि हेन्जेन हुन् वर्तमान चाहिँ छोङ्ग्योगा अफ्नो साराम दुल्दो धर्म नआउने मान्छेहरू पनि क्रिसमस रुल क्रिसमसलाई छुक्जे छरम छुल्कप निदा भनेको पर्व जस्तै रमाइलो गर्ने गर्दछन् सिप इओली बाह्र महिना डिसेम्बर भयो भने थोरै महिना भयो भने साराम दुरुन मान्छेहरू क्रिसमस त्रिरुल मान्दुलको क्रिसमस ट्री बनाएर जसरी यो बाहिर लाइटहरू पनि हालिन्छ त्यसमा यता बाहिरतिर यसो क्रिसमस ट्रीमा आउँछ वान्दुलको खादुरुल छुगो फासुमिदा कार्ड दिने लिने गर्दछन् खुरिगो अनि आई दुलेगे बच्चालाई क्रिसमस सनमुल उल छुगिदो हामीदा क्रिसमसको उपहार दिने पनि गर्दछन् अब अगाडि बढौँ अर्को रहेको छ फुहालजल फुहालजल भनेको चाहिँ पुनरुत्थान दिवस अथवा यसु भगवान् पुनः जन्मेको दिनलाई चाहिँ पुनर्जन्म भएको दिनलाई चाहिँ फुहालजल भन्दछ फुहालजल हुन् पुनर्जन्मेको दिन चाहिँ यसु निम यी फुहा हासिन खसरो किने मानन नारिन्छ यसु भगवान् पुनः जन्मेको दिनलाई सम्झना स्वरूप मान्ने दिन हो भनेको छ छन्जुक्यो ना खिदोक्यो क्याथोलिक क्रिस्चियन र क्रिस्चियन सिन्छा दुरुल भक्तजनहरूले इनाल थालग्याल ए यो दिनमा चाहिँ थालग्याल ए भनेको चाहिँ अन्डामा एपुन खुरिमुल खुरेस सुन्दर चित्र कोरेर जसरी यहाँ चित्रमा दिएको छ कस्तो राम्रो
बनाएको छ यस्तो राम्रो सुन्दर चित्र कोरेर सरो नानुय मौसमीदा एक अर्कामा बाँडेर खाने गर्छन् थालग्यालुल अण्डालाई सेरोउन सेङ्मेनी भनेको नयाँ जीवन थियो नासिन खस भनेको चाहिँ नयाँ जीवन सुरु भएको कुरालाई कुराको अर्थ उमी हागी त्यो अर्थ भएको कारणले गर्दा फुहाल जल ए यसो भगवान् पुनः पुनरुत्थान दिवसमा चाहिँ थालग्याल उल मग्गी अन्डा खान सिधा खेस्ताको हामीले दा सुरु गरिएको भनेर भनिएको छ भनेर भनेको छ अर्को रहेको छ रामादान रामादान भनेको चाहिँ मुस्लिमहरूको महान पर्व जुन अरबतिर मुस्लिम कन्ट्रीहरूतिर चाहिँ बनाइन्छ यहाँ चित्रमा देखिन्छ यसरी अल्लाह भन्छलाई यस्तो गरिरहेको छ यिनीहरू प्रार्थना मुस्लिम प्रार्थना अल्लाह गरिरहेको छ यसको बारेमा हेरौँ है त रामादान उल आराबोरो आराबोरो रामादान चाहिँ अरबतिर थौन दाल इरानुन तुतुरो इसुराम एस नुन खुबन्जे दालिन खुवलुल मालामिदा भनेको रामादान चाहिँ अरबतिर गर्मी महिनामा चाहिँ गर्मी महिना को अर्थ हो भनेको छ इस्लाम एसनुन भनेको चाहिँ मुस्लिम धर्ममा चाहिँ नौ महिनामा नौ पटक भन्ने गरिन्छ इस्लाम ख्योसनुन इस्लाम भनेको मुस्लिम धर्ममा चाहिँ मा चाहिँ खुअल उल नौ महिना चाहिँ खोरान ई नेरेजिन सन सिनसङ हान्दाल रो एगिनुन दे मुस्लिम धर्मअनुसार नौ महिना चाहिँ खोरान भनेको चाहिँ मुस्लिम धर्महरूको ग्रन्थ खोरान चाहिँ प्राप्त भएको यो शुद्ध महिनामा चाहिँ प्राप्त भएको भन्ने भनाइ छ भनेको छ यगी नुन दे भन्ने गरेको छ हान्दाल तोङान एक महिना अवधिसम्म हेगा थुननाथ भनेको सिगाने सूर्य उदयदेखि सिगाने नुन नाथ भनेको चाहिँ दिउँसोको समयमा चाहिँ उन्सिक गुवा मुलुल मङ्ची मोदा पानी समेत नखाएर खानेकुरा वा पानी समेत नखाएर व्रत बस्ने गर्छन् खुरिगो अनि यी खिगाने नुन यो अवधिमा चाहिँ खोरानुल इगो खोरान भने खोरान पढेर थुक्पेल एबेरुल हानुन दुङ छल्जे रुल हे हामी त खोरान पढेर विशेष प्रार्थना गर्ने गर्दछन् भनेर भनेको छ यसरी रामादानको बारेमा दिएको छ अब चाहिँ नेक्स्ट च्याप्टरमा जाउँ है त अर्को रहेको छ एसिप युगवा फापुल मगुन हुए इयागुल थुसियो भात खाइसकेपछि यो औषधि लिनुहोस् भनेर भनिएको छ र यसको छङ्बु अन्तर्गतमा रहेको छ खाजङ फिसाङयाक भनेको खाजङ भनेको चाहिँ अत्यावश्यक अथवा घराइसी आकस्मिक औषधिहरूको बारेमा चाहिँ यसमा दिएको छ एउटा यहाँ बक्स छ यो बक्समा चाहिँ विभिन्न औषधि राखेको छ जुन हामीलाई चाहिँ सामान्य खालको नभई नहुने औषधिहरू हुन्छ त्यस्तो औषधिहरूको नाम दिएको छ यसलाई खुगुप हाम भन्छ यसलाई चाहिँ खुगुप हाम भन्यो भने चाहिँ फर्स्ट एड बक्स यस्तो खालको हुन्छ खुगुप हाम प्राथमिक उपचार बक्स सुरुमा दिएको छ यहाँ फुङ्दे फुङ्दे भनेको चाहिँ कपडाको ब्यान्डेज भयो अर्को चाहिँ आर्याक भनेको चाहिँ ट्याब्लेट औषधिहरू अनि यङ याङजे भनेको चाहिँ भिटामिन अथवा पौष्टिक कार भन्छ भिटामिन औषधि अर्को रहेको छ आर्याक भनेको चाहिँ आर्याक भनेको ट्याब्लेट भइहाल्यो पनि आर्याक आर्याक ट्याब्लेट भइहाल्यो आन्याक सरी यो चाहिँ आर्याक भनेको ट्याब्लेट यो चाहिँ आन्याक भनेको चाहिँ यस्तो ड्रप के ड्रपहरू आँखामा हाल्ने औषधि अर्को रहेको छ सोथोक्याक भनेको चाहिँ एन्टिसेप्टिक भन्छौँ हामीले यो सफा गर्ने औषधि के एन्टिसेप्टिक जस्तै डिटोलहरू हुन्छ नि डिटोलहरू त्यस्तो घाउहरू भयो भने चाहिँ त्यसलाई चाहिँ एन्टिसेप्टिकको रूपमा चाहिँ त्यो कीटाणुरहित पार्नुको लागि चाहिँ प्रयोग गर्ने औषधिहरू डिटोलहरूलाई चाहिँ सोथोक्याक भन्छ अर्को रहेको छ फान्छाङ्गो भनेको चाहिँ यो ब्यान्डेज भयो अर्को रहेको छ फेन्दु भनेको सानो खाले ह्यान्ड फ्लास्ट नर्मल जुन सानो हुन्छ फासु भनेको चाहिँ यो दुखाइ भयो यो टाँस्ने भयो फासु पेन रिलिफर भन्छ यो चाहिँ दुखाइ भएको बेलामा दुखाइ यो टाँस्ने ब्यान्डेज जस्तै अनि यन्गो भनेको मलम यस्तो ट्युबहरू र अर्को चाहिँ फुङ्दे भइहाल्यो यसरी चाहिँ यिनीहरू चाहिँ हाम्रो खाजङ फिसाङ याक अन्तर्गत चाहिँ पर्ने गर्दछ अब चाहिँ अगाडि बढौँ
यागुकी मुनुल थादुमेन यदि औषधि पसल बन्द भयो भने चाहिँ के गर्ने हामीले कोरियामा चाहिँ यदि औषधि पसल बन्द भएको बेलामा चाहिँ हामीले के गर्ने त इमर्जेन्सी अवस्थामा के गर्ने भन्ने चाहिँ यसमा सिकाउनु खोजेको छ नुजुन फामिना राति ढिलो रात वा खोयुइल ए सार्वजनिक बिदामा चाहिँ खापचागी अकस्मात याकुल साया आनन्द अकस्मात औषधि किन्नै पर्ने भयो याकी याकुकी मुनुल थादुमेन भनेको त्यो औषधि फार्मेसीको बन्द भयो भने चाहिँ भयो भने फेनुजम एसदो खाजङ फिसाङ याकुल साल सुझ फेनुजम भनेको चाहिँ सुविधा पसल चौबिसै घन्टा खुला रहने पसलबाट पनि यो अत्यावश्यक औषधिहरू चाहिँ किन्न सकिन्छ भनेर भनेको छ फेनुजम एस सुविधा सम्पन्न त्यो चौबिसै घन्टा खुल्ने पसलबाट खामगी याक रुगाको औषधि सोहाजे भनेको डाइजेस्टिभ पाचक छिन्दोङजे पेन किलर भयो यो चाहिँ दुखाइ कम गर्ने औषधि अनि हेयल जे ज्वरोको औषधि फासु भनेको टाँस्ने फासु भयो अनि यनगो मलम गोवा खाचुन याकी यसुविधा यस्तो औषधिहरू चाहिँ किन्न सकिन्छ भनेको छ जस्तै खामगी याक भनेको चाहिँ यस्तो खामगी लागेको मान्छेको चाहिँ चित्र बनाएको छ खामगी याक अर्को चाहिँ सोहाजे भनेको धेरै खानेकुरा खाएर चाहिँ नपचेको जस्तो यसलाई चाहिँ पचाउनुको लागि चाहिँ डाइजेस्टिभ खानुपऱ्यो डाइजेस्टिभ औषध सोहाजेको यस्तो चित्र दिएको छ भने अर्को छिनथोङजे भनेको चाहिँ एकदमै यो दाँत चाहिँ सुन्ने र यत्रो गाला भएको छ यो चाहिँ दुखाइ कम गर्ने औषधि चाहियो भन्नु खोजे हो छिन्दोङ छे भयो अर्को चाहिँ हेयलजे भनेको चाहिँ ज्वरो एकदमै तातेर यहाँ चाहिँ सेकाएर पानीले उ गरिरहेको छ माथि रुमालले भिजाएर माथि टाउकोमा राखिरहेको छ यसले चाहिँ हेयलजे औषधि चाहियो ज्वरोको औषधि चाहियो भनेर चाहिँ भन्नु खोजेको हो ओके भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया च्यानललाई लाइक गरिदिनु होला के कस्तो लाग्यो मुनि कमेन्ट अनि यदि हामीलाई पहिलोपटक हेर्नुहुने साथीहरूले कृपया हामीलाई च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छौँ हस् त धन्यवाद